नमस्कार, म पुण्य धमला, लायन्स मिररमा स्वागत छ। लायन्स मिररको आजको श्रृङ्खलामा हामी लायन्स क्लबले गरिरहेको सामाजिक काम, लायन्स किन बन्ने र लायन्समा लागिसकेपछि के हुन्छ, यसको योगदान के भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लायन्स डिस्ट्रिक्ट 35L गभर्नर सुमन भट्ट, स्वागत छ कार्यक्रम यहाँलाई। जुन यो लायन्स क्लबले चाहिँ विभिन्न क्लबहरू गठन गर्दै, लायन्स क्लब इन्टरनेसनल मार्फत नेपालमा विभिन्न क्लबहरू गठन भइरहेछन्, यसको डिस्ट्रिक्ट गभर्नरको रूपमा पनि 15 डिस्ट्रिक्ट छन्, सिङ्गो लायन्समा चाहिँ 44,000 आबद्ध भएको तथ्याङ्क रहेको छ। यो खासमा लायन्स के हो, लायन्स बादमा किन लाग्ने, यहाँबाट सुरु गरौँ। अब यो 107 वर्ष अगाडि अमेरिकाबाट सुरु भएको हामी सेवा गर्छौँ भन्ने संस्था हो यो। यसको मुख्य उद्देश्य भनेको हामी आफूभन्दा कम भाग्यमानी र कम अवसर प्राप्त व्यक्तिहरूलाई आफूको बचेको धन र बचेको समयबाट सेवा गरौँ भन्ने उद्देश्यले लायन्स बादको स्थापना भएको हो। र हामी अहिले 53 वर्ष नेपालमा लायन्स बादको स्थापना भएको 53 वर्ष भयो। 53 वर्षदेखि निरन्तर सामाजिक कामको क्षेत्रमा अब आफूभन्दा कम भाग्यमानी कम अवसर प्राप्त व्यक्तिहरूलाई हामीले आफूले कमाएर बचेको धन र आफ्नो पेसा व्यवसाय परिवारलाई दिएर बचेको समयबाट चाहिँ हामी सेवा गर्छौँ साथीहरूलाई, उहाँहरूको उत्थानको लागि जहाँ जस्तो प्रकारको आवश्यकता छ त्यही काम, त्यही प्रकारको सेवा दिनको लागि यो लायन्स स्थापना भएको हो। जस्तै यो लायन्स भन्ने बित्तिकै सेवाभावले आफैले योगदान गर्ने, आफूभन्दा तल्लो तहकालाई उकास्ने, एउटा सामाजिक सत्कर्मको रूपमा रहेको कुरा त सर्वविदितै छ। यो व्यक्तिगत यात्राबाट सुरु गरौँ, तपाईँले दिएको योगदान, जुन व्यक्तिगत यात्रा र लायन्स बादमा तपाईँ चाहिँ कसरी प्रवेश गर्नुभयो, प्रेरणाको स्रोत के? अब यो म 1990 हामी केही साथीहरू चाहिँ एसएलसी दिएर बसिसकेपछि केही साथीहरू हामी सँगै भेला भइरहेको बेलामा एकजना साथीले चाहिँ यो लायन्स बादको बारेमा, लायन्स क्लबमा चाहिँ आबद्ध हुनुपर्छ, लायन्सको चाहिँ एउटा लियो भन्ने संस्था हुन्छ, लियो क्लबमा आबद्ध हुनुपर्छ भन्ने उहाँले भन्नु भइसकेपछि अब एसएलसी पनि दिएर बसिरहेको, लागौँ न त कुनै संस्थामा लाग्दा, अन्तर्राष्ट्रिय संस्थामा लाग्दा राम्रै हुन्छ भन्ने उद्देश्यले अनि हामीले चाहिँ हामी केही साथीहरू सामूहिक साथीहरू बसेर चाहिँ 1990-91 लियो बादमा चाहिँ लियोमा चाहिँ प्रवेश गरेको, लायन्स बादको लियोमा प्रवेश गरेको। त्यहाँदेखि निरन्तर आज 34 वर्षसम्म म यसमै आबद्ध छु। 34 वर्ष लायन्समा लाग्नुभयो, 34 वर्षदेखि हुनुहुन्छ ठ्याक्कै? हजुर, 1990 आजसम्म निरन्तर छ। यो 34 वर्ष लायन्समा लाग्दा समाजका निम्ति, एउटा देशका निम्ति दिनुभएपछि योगदान चाहिँ के? सबैभन्दा ठुलो योगदान भनेको त 34 वर्षदेखि मैले आफ्नो समय नै दिएँ नि त समाजसेवाको लागि भनेर, सबैभन्दा ठुलो चिज त्यो लाग्छ। हामीले देशका विभिन्न कुना कन्दराहरूमा होइन, विकट गाउँहरूमा लायन्स बादको माध्यमबाट लियो भएर चाहिँ धेरै प्रकारको सेवाहरू गऱ्यौँ, यसले केही न केही रूपमा हामीले राज्यलाई आफ्नो तर्फबाट सक्ने योगदान पनि गरेका छौँ होइन। र हामीले विभिन्न प्रकारको सेवा कामहरू गर्दै जाँदाखेरि एउटा चाहिँ घटना कस्तो भयो भने, म लियोमै हुँदाखेरि एउटा घटना के भयो भने, हामीले एउटा मोतीबिन्दुको अपरेसन चाहिँ धादिङको एउटा विकट गाउँमा सञ्चालन गरेका थियौँ। त्यहाँ एकजना आमा, बुढी आमाको चाहिँ आँखाको अपरेसन गरिसकेपछि भोलिपल्ट जब त्यो आँखाको पट्टी खोलियो त्यसपछि उहाँले संसार देख्नु भएर उहाँले एकदमै भावविवल भएर, हो त तिमीहरू त मेरो लागि, तपाईँहरू त मेरो लागि भगवानै हो नि त, मैले यति वर्षदेखि आँखा देखेको थिइनँ, तपाईँलाई आएर हाम्रो अपरेसन, मलाई मेरो आँखा अपरेसन गरिदिनु भयो, मैले फेरि यो संसार देख्न पाएँ, तपाईँहरू मेरो भगवानै हो भनेपछि त्यो उहाँले व्यक्त गर्नुभएको त्यो जुन अभिव्यक्ति छ त्यसबाट हामीले यति छोयो कि आजसम्म त्यो 34 वर्षको निरन्तरताको स्रोत नै त्यही हो, शक्ति नै त्यही हो कि त्यस्तो आत्मसन्तुष्टि हामीले प्राप्त भयो कि। मलाई विशेष त यो लायन्स बाद भनेको एउटा आत्मसन्तुष्टिको अभियान पनि हो। हजुर, त्यही नै हो, मुख्य नै त्यही हो। जस्तै यहाँ तपाईँहरूमाथि एउटा आरोप छ, लायन्स अमेरिकाबाट चाहिँ, अमेरिकामा छ यसको
लायन्स इन्टरनेसनलको कार्यालय अमेरिकनहरूले अलिकति बढी यसलाई विस्तार गरिरहेछन् विश्वव्यापी रूपमा, अनि अमेरिका जानका निम्ति लायन्स बन्छन् भन्ने आरोप छ नि। लायन्सहरू नेपालमा बन्ने लायन्सहरू अमेरिका जान्छन् कि अरू लायन्सहरू पनि नेपाल आउँछन्, यो चाहिँ के हो ठ्याक्कै? ओके, यस्तो हो, अब हुन त कुनै पनि अर्गनाइजेसनको हेडक्वार्टर कहीँ न कहीँ त होला। अब अनफोर्चुनेटली हाम्रो लायन्सको चाहिँ हेडक्वार्टर अमेरिकामा भयो, तर अहिले विश्व मानचित्रमा आजको मितिमा हामीले लायनवादको चाहिँ विस्तार कहाँ भइरहेको छ भनेर चाहिँ खोजी नीति गर्ने हो भने सबैभन्दा बढी चाहिँ यो लायनवादको विस्तार, यसको सदस्य सङ्ख्या वृद्धि, क्लबहरूको सङ्ख्या वृद्धि चाहिँ हाम्रो यो दक्षिण एसियामा बढी भइरहेछ। उतातिर अमेरिकातिर यो घट्दो क्रममा छ, उनीहरूको चाहिँ सङ्ख्या सदस्य पनि सङ्ख्या घट्दो छ भने हामी कहाँ चाहिँ बढ्दो छ। र अब लायन भएरै अमेरिका जान पाउँछ भन्ने चाहिँ त्यो एउटा अपव्याख्या मात्र हो, गलत हो, त्यो सत्य छैन त्यसमा कुरा। भनेपछि अरू लायन्स पनि नेपाल आउँछन्? धेरै आउँछन् नि हजुर। अब अहिले के भइरहेछ भने नेपालमा जसरी चाहिँ लायनवादको विकास भइरहेछ, एउटा एक प्रकारको चाहिँ चमत्कारै भइरहेको उहाँले अनुभव गर्नु भएको छ कसरी यो भइरहेछ भनेर। हाम्रै डिस्ट्रिक्टमा फेब्रुअरी महिनामा अमेरिकाको एउटा डिस्ट्रिक्ट कनेक्टिकट डिस्ट्रिक्ट भन्ने ठाउँबाट केही साथीहरू नेपालमा आउँदै हुनुहुन्छ। कसरी नेपालमा चाहिँ लायनवादको यो विकास भयो भने उहाँहरूले अध्ययन गर्नको लागि 12 दिनको भ्रमण लिएर आउँदै हुनुहुन्छ, केही साथीहरू आउँदै हुनुहुन्छ अमेरिकाबाट। हाम्रो यहाँबाट जाने भन्दा उताबाट आउने पनि छ। यही वर्ष हामी कहाँ 2 ठुला सेमिनारहरू लायन्स इन्टरनेसनलले गरेको छ, यसबाट हाम्रो पर्यटन प्रवर्धनमा पनि ठुलो योगदान लायन्सले गरिरहेको छ। भनेपछि लायन्सले पर्यटन प्रवर्धन, आर्थिक योगदान र सामाजिक काममा समेत नेपालमा योगदान गरिरहेछ, गराइरहनु भएको छ तपाईँहरूले? हो, धेरै गरिरहेछ। हाम्रो अहिले नेपालमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भ्रमण गर्नुहुन्छ भने धेरै ठाउँमा धेरै हस्पिटलहरूलाई वेल इक्विप चाहिँ नेपाल लायन्स इन्टरनेसनलले गरिरहेछ। लायन्स इन्टरनेसनलको फाउन्डेसनले इन्टरनेसनल फाउन्डेसनको योगदानबाट सञ्चालन भइरहेको छ, होइन? र त्यसै गरेर विभिन्न प्रकारका सेमिनारहरू नेपालमा समय समयमा सञ्चालन भइरहेछ। इसामी फोरम भनेर एउटा ठुलो सेमिनार 10 वर्ष जति अगाडि नेपालमा भएको थियो, धेरै 13-14 देशका चाहिँ प्रतिनिधिहरू यहाँ आउनुभएको थियो। अहिले भर्खरै पनि इसामेको 2 सेमिनार, एउटा एलसिएफको सेमिनार र एउटा मिसन 1.5 चाहिँ एउटा कार्यशाला गोष्ठी यहाँ अस्ति सम्पन्न भयो। 13 देशका विभिन्न प्रतिनिधिहरू यहाँ आउनुभयो, होइन? पर्यटन प्रवर्धन लगायत अरू सबै चिजमा लायनवादबाट पनि धेरै योगदान भइरहेछ देशमा। भनेपछि लायन्सको सेमिनार अभियानमा आउने, त्यसपछि पारिवारिक घुमघामका निम्ति नेपालमा आउनुपर्छ भन्ने अभियान विकास भाषा गर्नुभएको छ तपाईँहरूले? त्यो स्वाभाविकै हो नि। अब साथीहरू आउनुहुन्छ, लायन्स भएर आउनुहुन्छ, नेपालमा पहिलो भ्रमण गर्नुहुन्छ र यहाँ तपाईँ हाम्रो चाहिँ जुन आतिथ्यता देखेर, हाम्रो देशको सौन्दर्यता देखेर, हाम्रो प्रकृति यति राम्रो छ, अनि उहाँहरू लालायत भएर ओ दोस्रोचोटि म परिवारसहित आउँछु भन्ने यस्ता थुप्रा छन्, आउनुहुन्छ उहाँहरू, आइरहनु भएको छ। अब यो फेरि तपाईँको व्यक्तिगत भन्दा पनि सामूहिक समाजलाई दिएको योगदान, लायन्स भनेर दिएको योगदानको पाटोमा कुरा गरौँ। हजुर, अरू गभर्नर भएर काम गर्दाको लायन्स र आफू गभर्नर बनेर काम गर्दाको लायन्समा अथवा लायन्स अभियानमा के फरक पाउनु भएको छ तपाईँले ठ्याक्कै? यस्तो हुन्छ, सबै गभर्नरले जज हाम्रो चाहिँ कार्यकाल 1 वर्षको मात्रै हुन्छ, यो यति प्रजातान्त्रिक संस्था हो कि तपाईँको 1 वर्षपछि हामीले अटोमेटिक रूपमा चाहिँ आफ्नो पद चाहिँ हाम्रो अर्को नयाँ साथीलाई सुम्पेर जान्छौँ। 1 वर्षको कार्यकाल हुन्छ, हरेक गभर्नरले आफ्नो कार्यकालमा उत्कृष्टै काम गर्नुहुन्छ कि यो संसारमा आजसम्म जति पनि जन्मिया छन् पुण्यजी तपाईँ म लगायत जो पनि आफ्नो नाम खराब हुने गरेर त कसले काम गर्छ र आफ्नो नाम बिग्रोस्, होइन? मलाई चाहिँ अरू समाजले कस्तो नराम्रो काम गर्यो भन्ने त कसैले चाहना हुँदैन। सबै गभर्नरले आफ्नो आफ्नो कार्यकालमा आफ्नो आफ्नो नेतृत्व लिएको बेलामा, गभर्नर हुनुभएको बेलामा उहाँहरूले उत्कृष्ट काम गर्नुभएको छ, त्यही हो, कसैकोले पनि नराम्रो काम गर्नुभएको छैन। अब खालि के हो भनेदेखि तरिका फरक हुनसक्छ, उहाँले आफ्नो तरिकाले सेवा गर्नुभयो, मैले अलिकति फरक तरिकाले सेवा गर्छु भन्ने हो, अनुभवको कुरा हो, होइन? त्यस कारणले त्यस्तो धेरै फरक छैन, मुभमेन्ट एउटै हो। उहाँले पनि हामी सेवा गर्छौँ भन्ने नारालाई नै लिएर अगाडि सामाजिक काम गर्नुहुन्छ, मैले पनि त्यही हामी सेवा गर्छौँ भन्ने नारालाई नै मध्यनजर राखेर त्यसैलाई सेन्टर बिन्दु बनाएर काम गर्ने हो। तरिका मात्रै फरक हो, सबै राम्रो एउटै छ हजुर। भनेपछि लायन्स अभियानबाट त एउटा नेतृत्व हस्तान्तरणको विषय, स्वार्थभन्दा सामाजिक सेवा, देश र देशप्रति एउटा समुदायप्रति गर्ने सकारात्मक भावना के हो भन्ने खालको यो म्यासेज त राजनीतिक वृत्तमा एउटा
हरेक सामाजिक वृत्तमा प्रशासनिक वृत्तमा पनि डेलिभरी हुनुपर्ने हो नि त, यो देखियो नि त यहाँ त, यहाँ सिद्धान्त नेतृत्व हरेक कुरामा चाहिँ मित के अरे एउटा प्रजातान्त्रिक अभ्यास हुन्छ, सकारात्मक भावनाले काम गरौँ भनिन्छ, यसको प्रभाव अन्त पार्ने काम पनि गरिरह होला नि त हामीले हाम्रो संस्थाबाट होइन. अब हाम्रो संस्था 107 वर्षदेखि निरन्तर हुनु भनेको नै यो यही प्रजातान्त्रिक संस्कार हामीमा कायम भएरै भएको हो नि त. 107 वर्षदेखि अविच्छिन्न रूपमा विश्वमा चाहिँ यो 365 दिन 24 घन्टा सेवाको क्षेत्रमा खटिएको लायन्स बादबाट सबैलाई सकारात्मक सन्देश पुगेकै छ भन्ने मलाई लाग्छ. अब हामीले गरेको कामबाट चाहिँ अरू प्रभावित भएर, त्यो त स्वाभाविकै छ जस्तो लाग्छ मलाई, आफै प्रभावित हुनुपर्छ जस्तो पनि लाग्छ. किनभने तपाईँहरूले हेर्नुहोस्, हामी म गभर्नर भइरहेको छु, जुलाई 1 जुन 30 म गभर्नर हुन्छु, त्यसपछि म एकदमै सौहार्दपूर्ण वातावरणमा हार्दिकतापूर्वक आफ्नो जिम्मेवारी अर्को साथीलाई ल अब तपाईँले मैले भन्दा राम्रोसँग काम गर्नुपर्छ भनेर उहाँलाई हामी जिम्मेवारी सुम्पिन्छौँ. आखिर मैले गरेको भन्दा उहाँले अझ उत्कृष्ट काम गर्नुभयो भने त्यो डिस्ट्रिक्टमा, त्यो डिस्ट्रिक्टको त घर त मेरो पनि त्यही घर हो नि त. म आज गभर्नर भए पनि भोलिको दिनमा म गभर्नर मेरो त सिद्धिन्छ, जुलाईदेखि त नयाँ गभर्नर आउनुहुन्छ. तर उहाँले जुन राम्रो काम गर्नुभयो भने ओहो यो डिस्ट्रिक्ट यति राम्रो छ भन्दा त मलाई पनि गर्वको फिल हुन्छ नि त. त्यस कारणले हामी सकारात्मकै दिन्छौँ हजुर सबै. जस्तै तपाईँको कार्यकालमा भएका, जस्तै कार्यकाल हस्तान्तरण गर्ने समय नजिकिँदैछ, हजुर तपाईँको कार्यकालमा भएका योगदानहरू चाहिँ के छन् स्मरण गर्न लायक? अब यस्तो छ, अहिले भर्खरै कार्यकाल सुरु भएको 2 भयो हजुरको, 2 उनलाई अब लगभग भयो भनौँ न, 2 भयो. अहिले पछिल्लो समयमा चाहिँ यो 2 बिचमा चाहिँ लाइन साथीहरू यति धेरै उत्साहित हुनुहुन्छ, हामीले न्युज लेटर भनेर निकाल्छौँ हरेक महिना. एउटा न्युज लेटरमा चाहिँ अस्ति भर्खरैको न्युज लेटर निकाल्दाखेरि 24 चाहिँ न्युज लेटर बनाउनु पऱ्यो. भनेपछि हामीभित्र भएका 109 मध्ये क्लबहरूले गरेका सामाजिक कामहरू यति धेरै छन् कि अत्यन्त उल्लेखनीय सकारात्मक कामहरू छ. अहिले तपाईँले भन्नुभएको जुन आर्थिक पाटाका यो अघिल्लो नेतृत्वको, त्यसपछि तपाईँलाई हस्तान्तरण गरेर तपाईँको नेतृत्वमा आउँदाको निरन्तरता हो. हजुर निरन्तरता हो, कार्यक्रम त निरन्तरै हुने हो हरेक क्लबमा. जसरी गभर्नरको चाहिँ कार्यकाल 1 हुन्छ, त्यसै गरी क्लबको पनि कार्यकाल त्यही 1 हुन्छ. अब नयाँ आउनुभएका अध्यक्षज्यूहरूले यो 2 यति धेरै राम्रा कामहरू, आफूले यो समाजको लागि आफ्नो पेरिफेरीमा भएका कामहरू चाहिँ यति धेरै राम्रो कामहरू गर्नुभएको छ, म त अत्यन्तै गौरवान्वित छु, एकदमै गर्व लागेको मलाई यो डिस्ट्रिक्ट. जस्तै 109 तपाईँलाई मैले बिचमै रोकेँ, प्लिज, 109 क्लब छ तपाईँहरूमा त, 11 जिल्लाको कार्यक्षेत्र छ, 2500 सदस्यको नेतृत्व गरिरहनु भएको छ तपाईँले हजुर एउटा गभर्नरको हिसाबले, हजुर के सकारात्मक योगदान भइरहेका छन् तपाईँहरूको पक्षबाट? अब हाम्रो पक्षबाट योगदान भनेको जति पनि कामहरू अहिले समाजका कामहरू भइरहेछ त्यो सबै काम क्लबले गर्छ. डिस्ट्रिक्टले चाहिँ के गर्छ भने इन्टरनेसनल र क्लबको बिचमा एउटा समन्वयको काम गर्छ र उहाँहरूलाई काम गर्नको लागि उत्प्रेरित गर्छौँ. हामीले गर्ने भनेको उहाँहरूलाई उत्प्रेरित गर्ने र विभिन्न प्रकारका ट्रेनिङहरू अर्गनाइज गराएर यो कामहरू कसरी गर्दा उत्कृष्ट हुन्छ भनेर हामी उहाँहरूलाई चाहिँ अर्गनाइज तरिकाले कामहरू गर्ने वातावरण बनाउँछौँ, सिर्जना गर्छौँ, उत्प्रेरित गर्छौँ. त्यो नै काम गर्ने हो, त्यो काम हामीले गरिरहेछौँ. भन्नाले लायन्स बादमा जुन लाग्दा एउटा उत्प्रेरित लिडरसिप विकास सँगसँगै केही सबैको एउटा सामूहिक भावनाबाट केही जीवनस्तर उकास्नलाई भूमिका खेलौँ, अर्थात् सत्कर्म सामाजिक काममा सहयोग गरौँ भन्ने उद्देश्य प्रेरित भएको छ. महिला र युवाको नेतृत्व विकास र सामाजिक योगदानमा चाहिँ तपाईँले कसरी भूमिका खेलिरहनु भएको छ? अब महिला सशक्तिकरण भनेर हामीले महिलाहरूलाई पनि सिपमूलक तालिमहरू दिइरहेछौँ. हाम्रो लायन्स क्लब अफ अभियानको सोनी कारणजित भन्ने म्याडमले आफ्नो एकाडेमीमा, उहाँ चाहिँ सौन्दर्य कर्मी हुनुहुन्छ, धेरै महिलाहरूलाई निशुल्क रूपमा सौन्दर्य सम्बन्धी उहाँले चाहिँ तालिमहरू दिइरहनु भएको छ, आफ्नो तर्फबाट उहाँले योगदान गरिरहनु भएको छ नि. त्यस्तै गरी हाम्रो लायन्स क्लब अफ काठमाडौँ विशाल बजार छ, त्यो विशाल बजार लायन्स क्लबले चाहिँ युवाहरूलाई युवा लक्षित गरेर तपाईँको चाहिँ थोरै सिड मनी 25,000 रुपियाँ 50,000 रुपियाँ चाहिँ बिना ब्याज चाहिँ साथीहरूलाई यो स्वरोजगार बन्नको लागि दिनुहुन्छ. त्यसबाट चाहिँ 1 रुपियाँ पनि ब्याज नलिएर महिना महिना दिनमा त्यो
त्यसबाट कमाएको आम्दानीको थोरै प्रतिशत चाहिँ त्यो सामा चाहिँ फिर्ता गरिदिनुहुन्छ, ताकि त्यो सामा फेरि अर्कोलाई दिन सकौँ भनेर। यसरी विभिन्न क्लबले आफ्नो तरिकाबाट युवालाई चाहिँ लक्षित गरेर होइन यो स्वरोजगारलाई लक्षित गरेर अनि व्यक्तिहरूलाई सशक्तिकरण गर्ने थुप्रै कार्यक्रमहरू चलाइरहेको छौँ हामीले। जस्तो हामीले चाहिँ अब घरमा निक्लेका फोहोरहरूबाट चाहिँ मल बनाउन सक्छौँ, त्यो बाहिर कम्पोस्ट मल किनिरहनु पर्दैन, आफ्नै फोहोरबाट गर्न सक्छौँ भने लायन्सले पनि त्यस्तो प्रकारको ट्रेनिङहरू पनि दिइरहेको छौँ हामीले। आफ्नै पकेटको खर्चमा समाजलाई अगाडि बढाउँ, हरेक व्यक्ति अगाडि बढाउँ र एउटा सामूहिकताको भावना सँगसँगै एउटा सामाजिक कर्म गरौँ भन्ने प्रेरणा तपाईँहरूले बाँडिरहनु भएको छ हरेक क्लब मार्फत, हरेक नेतृत्व मार्फत हो। हरेक क्लबबाट हामी चाहिँ के गर्छौँ भने अब थोपा थोपा मिलेर समुद्र बन्छ भनेको जस्तै हामीले सबै साथीभाइहरूसँग तपाईँ हामी बसेर जो जो लायन्सहरू हुनुहुन्छ ल हामी यस्तो प्रकारको कार्यक्रम गर्दैछौँ तपाईँले सकेको योगदान गर्नुहोस् भन्दा आर्थिक योगदान मात्र पनि सबै सम्पूर्ण होइन, सक्नेले आर्थिक सहयोग पनि गर्नुहोला, नसक्नेले श्रमको सहयोग पनि गर्नुहुन्छ। कतिपय चाहिँ स्किल भएको व्यक्तिहरूले चाहिँ आफ्नो जसरी सोनी कारणजितमा आफूसँग स्किल छ उहाँले स्किल नै बाट सहयोग गरिरहनु भएको छ, उहाँलाई उहाँका लायन्स क्लबका साथीहरूले सहयोग गर्नुहुन्छ, आर्थिक रूपमा पनि सहयोग गर्नु होला। आर्थिक रूपमा सहयोग भनेको फेरि ठुलो सहयोग होइन, जस्तो त्यहाँ त्यो कार्यक्रम गर्दाखेरि ब्यानर बनाउनु पर्ला, चियापानीका थोरै खर्चहरू होलान् होइन, सर्टिफिकेट बनाउने खर्चहरू होलान्, यस्ता साधारण खर्चहरूलाई चाहिँ हामी आफैले व्यवस्थापन गरेर गर्छौँ। हजुर त्यो जस्तो लायन्स अर्थात् लायन्स बादमा लाग्दा हजुर समय पनि दिनुपर्छ, अघि भनिहाल्नुभयो यहाँले पैसा पनि लगानी गर्नुपर्छ, लिने होइन कि दिइरहनुपर्छ। हजुर यसमा लाग्दा व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन चाहिँ कसरी मिलाउनुपर्छ, मिलाउनुहुन्छ तपाईँहरूले? अब यस्तो छ सर, अब यो सबै इच्छा र आकाङ्क्षाकै कुराहरू रहेछन् कि, संसारमा भएका सबै मान्छेको लागि त्यही 24 घन्टै हो, मलाई पनि त्यही 24 घन्टै हो, अब अरूको पनि व्यवस्थापन भइरहेछ, मेरो पनि व्यवस्थापन भइरहेछ, यस्तो छ। परिवारको सहयोग पनि छ, अब मुख्य चाहिँ मलाई सबैभन्दा ठुलो सहयोग के छ भने मेरो घरका सम्पूर्ण परिवार पनि लायन्स हुनुहुन्छ, छोरो लियो छ, त्यस कारण हामी पुरै लायन बादमा चाहिँ भिजेको भएर यो अटोमेटिक नै हाम्रो सन्तुलन मिलाएको छ कि हजुर, आफ्नो आफ्नो तरिकाबाट हामीले काम गरिरहेछौँ, सहयोग भइरहेछ, हामीलाई मिलिरहेछ। भनेपछि 34 वर्षदेखि तपाईँले यो लायन्स बादमा लागेर योगदान गरिरहनु भएको छ, तपाईँ जस्ता साथीहरू अरू धेरै होला नि त जसले यो लायन्सलाई नेपालमा विस्तार गरिरहेछन्, अघि नै कुरा गर्नुभयो हजुर, एकदमै धेरै नेपालमा विस्तार भएको देखेर हेडक्वार्टरलाई रहेको अमेरिकाका लायन्स कर्मीहरू नै चकित छन्। हो नि, अहिले हाम्रै डिस्ट्रिक्टमा 42 वर्षदेखि निरन्तर लायन बादमा आबद्ध भएका साथीहरू हुनुहुन्छ, धेरै अहिले उहाँहरूको स्वास्थ्य स्थिति नाजुक भए तापनि होइन म यो लायन बादमा चाहिँ मेरो निरन्तरता हुनुपर्छ भनेर उहाँहरूले अहिले पनि योगदान गरिरहनु भएको छ। अहिले सबैभन्दा चकितको कुरा त के भयो भन्दाखेरि यो वर्षको चाहिँ हाम्रो इन्टरनेसनल प्रेसिडेन्टले अफिसियली सबैभन्दा पहिलो भ्रमण नै नेपालबाट गर्नुभयो, उहाँ आएर यहाँ 4-5 दिन बस्नुभयो र उहाँको पहिलो अफिसियल भ्रमण उहाँले इन्टरनेसनल फोरममै के भन्नु म नेपालबाट सुरु गर्छु, किनकि नेपालले एक प्रकारको चाहिँ चमत्कार गरिरहेछ लाइन बादमा कि यति धेरै सहयोग, यति धेरै चाहिँ साथीहरूको चाहिँ आबद्धता यसमा बढिरहेछ, मेरो पहिलो भ्रमण नेपालबाटै हुनुपर्छ भनेर अफिसियल रूपमा अस्ति आएर जानुभयो। त्यो त हामी सबैको लागि गौरवको कुरो हो, यत्रो 212 बढी राष्ट्रमा फैलिएको संस्थाको इन्टरनेसनल प्रेसिडेन्ट पहिलो अफिसियल भ्रमण नेपालबाट गर्दाखेरि त्यो हाम्रो लागि त गौरवको कुरा हो नि, त्यस्तो छ हामी मान्छे लायन्स बादको विश्वास एकदमै बढिरहेछ बढिरहेछ। जस्तै तपाईँहरूले अब 15 लाख अहिलेसम्म 44,000 लायन्स कर्मी छन् यो मल्टिपल डिस्ट्रिक्ट अन्तर्गत, हजुर 15 वटा चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नरहरू रहेका छन् र थुप्रै क्लबहरू छन्, हजारौँ क्लब चाहिँ यिनीहरूमा आबद्ध, सयौँ क्लबहरू हजुर यो डिस्ट्रिक्टमा आबद्ध छन्। हजुर अब 15 लाख पुर्याउने गरी तपाईँहरू अभियान चलाइरहनु भएको छ, अर्थात् सकारात्मक काममा चाहिँ योगदान दिन अगाडि बढौँ भन्ने प्रेरणा बाँडिरहनु भएको छ। हजुर यसो गरिरहँदा नयाँ सदस्यका लागि लायन्स क्लबमा आउन चाहने या भएका नयाँ सदस्यहरूका लागि तपाईँहरूको सन्देश चाहिँ के छ? अब यस्तो, हामी कहाँ अहिले 44,000 सदस्य हुनुहुन्छ, झन्डै 2100 क्लब छन् नेपालभरि मल्टिपल डिस्ट्रिक्ट 325 र 15 डिस्ट्रिक्ट गभर्नरज्यूहरूले आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ र लायन्स इन्टरनेसनलले चाहिँ 2027 15 लाख सदस्य बुन्याउने भनेर एउटा अभियान चलाइरहनु भएको छ, त्यसलाई त्यही संस्थाको चाहिँ नेपाल पनि
325 भन्ने नेपालमा मल्टिपलले पनि अब इन्टरनेसनलले राखेको लक्ष्यलाई पुरा गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। अन्ततः गर्दा क्लबको चाहिँ मुख्य शक्ति भनेको त सदस्य नै हो नि। सदस्य भएन भने त क्लबको कुनै औचित्य छैन, क्लबै गठन हुँदैन। त्यस कारणले र हामीले जहिले पनि फिजिकल्ली नै हामी ठाउँ ठाउँमा पुगेर सेवा गर्ने भएको भएर सदस्यता वृद्धि हुन त जरुरी छ र सेवाको हात जति बढ्यो त्यो सेवाको क्षेत्र पनि त्यसरी नै बढ्छ भन्ने हिसाबले हामीले चाहिँ अब आफ्नो सेवाको क्षेत्र चाहिँ विस्तार गर्नुपर्छ। साथीहरूलाई पनि अरू साथीहरूलाई पनि अब यो सामाजिक काममा चाहिँ उत्तरदायित्व बनाउनुपर्छ भन्ने हिसाबले हामी 15 लाख सदस्य पुर्याउने अभियानमा लागेका छौँ। हजुर, जस्तै यो आफ्नो खल्तीबाट दिएर गर्नुपर्ने सामाजिक सत्कर्म लाग्ने भन्दा दिनु बढी पर्छ यो लायन्समा लागेपछि। हजुर, किन लाग्ने भन्ने कुरा आयो। अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट केही सहयोग आउँछ, हजुर, एउटा कुनै फन्ड आउँछ, त्यो चाहिँ निश्चित कार्यक्रमको एउटा प्रस्तावको आधारमा, हजुर, त्यसलाई सदुपयोग गर्ने उद्देश्यले काम कसरी गर्नुहुन्छ? प्रश्न त उठ्छ नि, अन्तर्राष्ट्रिय सहयोग आउँदा तपाईँहरूकै व्यक्ति व्यक्तिबाट जम्मा गरेको पैसामा पनि अन्य चलखेल होला कि भन्ने खालको आशंका त उब्जिन्छ नि। कसरी व्यवस्थापन गर्नुहुन्छ? यो चाहिँ मितव्ययी हुन्छ, तपाईँहरूले गरेको काम चाहिँ समाजप्रति सकारात्मक उद्देश्यले प्रेरित छ भनेर यो शङ्कालाई चाहिँ कसरी चिर्नुहुन्छ? अब यस्तो, अब एउटा ठुलो अर्गनाइजेसन भइसकेपछि त्यसको सकारात्मक नकारात्मक पाटोमा चासो बढी भइहाल्छ र अब मानवीय प्रविधि पनि छ यो अलिकति नकारात्मक कुराहरू गर्ने, होइन? हुन त अब हामीसँग 14 लाख सदस्य हुनुहुन्छ अहिले हाराहारी विश्वभरि, 44,000 नेपालीमा पनि, नेपालमा पनि छन्। सबै गजबै राम्रै छ भन्ने पनि होइन होला, त्यहाँ पनि केही न केही त्यो नकारात्मक अभिव्यक्ति जाने खालको, सन्देश जाने खालको केही व्यक्तिहरू होला नि त्यहाँ, छँदै छैन, निमित्ता नै एकदमै राम्रो भन्ने पनि होइन। तर 100 जनामा 98% मान्छेले त राम्रा काम गरिरहेछन् नि त, र हामीले चाहिँ बुझाउन नसकेको पनि हो जस्तो लाग्छ मलाई चाहिँ। म आफै 34 वर्षदेखि निरन्तर यसमा लागिरहेको छु। हामी लागेको संस्थामा चाहिँ यो 34 वर्षदेखि किन लाग्यो भन्दा यो जतिको चाहिँ पारदर्शी संस्था अरू छैन भन्ने भनेरै हो नि त। आखिर पैसा त मलाई पनि त्यति नै प्यारो होला, होइन? जति अरूलाई प्यारो हुन्छ भनेपछि मलाई नै प्यारो छ भनेपछि मैले आफूले लगाएको धनबाट चाहिँ साँच्चीकै सेवा भइरहेछ कि छैन भन्ने कुरो नि हो। र लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन संसारकै सबैभन्दा ठुलो फाउन्डेसन हो हजुरको, होइन? त्यहाँ मेरो पनि योगदान छ, अन्य साथीहरूको पनि योगदान छ, र हामीलाई चाहिँ के विश्वस्त छौँ भनेदेखि त्यो फाउन्डेसनमा भएको पैसाको चाहिँ 1 पैसा पनि प्रशासनिक खर्च पनि गर्दैन क्या लायन्स इन्टरनेसनलले। त्यो विशुद्ध रूपमा सेवाकै ठाउँमा मात्रै खर्च हुन्छ। तपाईँले यहाँ चाहिँ डोनेसन गर्नुभएको पैसाले विश्वको कुनै पनि ठाउँमा तपाईँले सेवा गर्न सक्छ। अझ कतिपय ठाउँमा चाहिँ अस्ति भर्खरै गएको भूकम्प, जाजरकोटको भूकम्पमा पनि हामीले लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा सहयोग गर्नलाई आह्वान गर्नुभयो। हामीले जति पैसा चाहिँ त्यो फाउन्डेसनमा हाल्यौँ त्यो सम्पूर्ण पैसा चाहिँ नेपालकै जाजरकोटको भूकम्पलाई चाहिँ डेडिकेट गरे इन्टरनेसनलले, भनेपछि अझ त्यसमा थप केही पैसा थपेर त्यो जाजरकोटको भूकम्पको लागि दियो। अब हाम्रो नेपाल सरकारसँग चाहिँ सहकार्य गरेर त्यहाँ चाहिँ विद्यालयहरू बनाउनको लागि नेपाल सरकारले अनुरोध गर्नुभए बापत अब त्यो पैसा चाहिँ त्यहाँ सदुपयोग हुँदैछ। र हामी डिस्ट्रिक्ट गभर्नरकै भए पनि हामीले चाहिँ के गर्छौँ भने अन्तर्राष्ट्रिय र क्लबले गर्ने जुन यो फन्डको कुरा छ, क्लब लेभलमा चाहिँ काम प्रस्ताव हुन्छ, डिस्ट्रिक्ट गभर्नरले त्यसलाई समन्वय गरिदिने सहजकर्ता भूमिका गर्ने हो, रकम आउँछ क्लबकै एकाउन्टमा आउँछ र सम्बन्धित खातामा आइसकेपछि त्यहाँ नेपाल सरकारले नि मोनिटरिङ गर्छ, लायन्स इन्टरनेसनलको आफ्नै संस्थाले पनि मोनिटरिङ गर्छ र त्यसलाई साँच्चीकै खर्च भएको छ भने, जेन्युनली खर्च भएको हो भन्ने चाहिँ उसलाई चाहिँ विश्वास भइसकेपछि बल्ल उसले चाहिँ क्लिन चिट दिन्छ। र त्यो जबसम्म त्यो चाहिँ तपाईँको पैसा आएको पैसा चाहिँ फर्चुट हुँदैन, अर्को नयाँ प्रोजेक्ट आउनु सक्दैन। त्यस कारण अब गभर्नरको के हुन्छ, म यो कार्यकाल भयो, मेरो कार्यकालमा कुनै प्रोजेक्ट ल्यायो भने म पछिको गभर्नरले पनि त त्यसलाई त फलो गर्नुहुन्छ। अब मैले यसलाई फर्चुट गरेन भने त उहाँको कार्यकालमा कुनै पनि फन्डहरू आउँदैन। भनेपछि यो चाहिँ तपाईँको चाहिँ धेरै ठाउँबाट चाहिँ मोनिटरिङ हुन्छ र म विश्वस्त हुन सबैलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो कुनै पनि प्रकारको यो जुन बाहिर देखिएको हल्ला भएको जस्तो यस्तो छैन सर। यो मान्छे लायन्सबाट सामाजिक सत्कर्म एकदम मितव्ययी तरिकाले भइरहेछ। ढुक्क हुनुहोस्। अब मैले अघि निवेदन गरेँ हजुरलाई, क्लबमा आउँछ फन्ड जति आउने,
तर हामीलाई जसरी तपाईँहरू अहिले विभिन्न क्लबहरूले जुन कार्यक्रमहरू गरिरहनु देखिरहनु भएको छ, ठाउँ ठाउँमा रक्तदान कार्यक्रम छ, कहीँ भोजन गृह चाहिँ खुवाइरहनु भएको छ, कहीँ हङ्गर रिलिफ भनेको छ, कहीँ तपाईँको चाहिँ इन्भाइरोमेन्टको सेक्टरमा गरिरहेको छ, त्यो सबै पैसा इन्टरनेसनलबाट आएको फन्डिङबाट होइन सर, त्यो सबै तपाईँ हामी जस्तो लायन्सकर्मीको खल्तीबाट आएको थियो, त्यो खल्तीबाट उठाएर हामीले निर्वेही रूपमा चाहिँ कसरी त्यो पैसालाई सदुपयोग गरेर खर्च गर्छौँ भन्ने हो कि। त्यहाँ त मैले दिएको पैसा म आफै पनि गएर त्यहाँ श्रम गरिरहेको हुन्छु नि, त्यस कारणले ढुक्क हुनुभए हुन्छ, त्यस्ता कुनै पनि प्रकारको चाहिँ त्यस्तो आर्थिक रूपमा अपचलन भएको छैन हजुर, त्यो हुँदैन। त्यो जस्तै यो लाइन्स बादमा लाग्दै गर्दा चाहिँ यो ब्लडमा चलखेल हुन्छ भन्ने प्रश्न उठिरहेछ, तर तपाईँहरू ब्लड ब्याङ्क खोलिरहनु भएको छ किन? यस्तो अब हामी कहाँ धेरै लायन्स क्लबले चाहिँ हामी रक्तदान कार्यक्रम अभियानकै रूपमा चलाइरहेछौँ। हाम्रै डिस्ट्रिक्टमा लायन्स क्लब अफ काठमाडौँ ब्लड सर्कल भन्ने लायन्स क्लब छ, सोसल सर्कल भन्ने लायन्स क्लब छ, उहाँहरूले विशुद्ध रूपमा चाहिँ रक्तदान सम्बन्धी कामै गरिरहनु भएको छ। अब रक्तदान कार्यक्रम गरेर लायन्सले के गर्छ, क्लबले त रक्तदान कार्यक्रम आयोजना गर्ने हो, विभिन्न ब्लड ब्याङ्कहरूबाट आएर त्यो रगतलाई चाहिँ कलेक्सन गर्नुहुन्छ, लिएर जानुहुन्छ र विभिन्न बिरामीलाई त्यो त्यही हस्पिटलबाटै ब्लड ब्याङ्कबाटै त्यो वितरण हुने, त्यसको बिचमा चाहिँ लायन्स क्लबको कुनै पनि संलग्नता हुँदैन। अब अहिले जुन रगतमा चाहिँ व्यापार भयो त्यो भन्ने कुरो अन्य सङ्घ संस्थाले के गर्यो त्यो मलाई थाहा भएन, होइन अब त्यसमा मैले कमेन्ट गर्ने पनि कुरा आउँदैन, तर विशुद्ध रूपमा अब हाम्रो देशमा चाहिँ झन्डै 2100 चाहिँ सङ्ख्यामा 2100 चाहिँ लायन्स क्लबहरूले चाहिँ जुन रक्तदान कार्यक्रम गरिरहनु भएको छ, अब यसलाई अझ व्यवस्थित गर्नुपर्छ। जुन उठेका यी चाहिँ जुन अघि हजुरले आरोप लगाउनु भए जस्तै अथवा चाहिँ एउटा जिज्ञासा राख्नु भए जस्तै ब्लडमा चाहिँ भइरहेछ भन्ने कुरालाई निमित्तान्न पार्न पनि हामी नै किन नगर्ने त भन्ने हिसाबले नेपालमा चाहिँ एउटा ब्लड ब्याङ्कको चाहिँ स्थापना गरेका हौँ। अहिले खुसीको कुरो अस्ति भर्खरै हामीले नेपाल सरकारबाट स्वीकृति पनि प्राप्त गरेका छौँ र अहिलेसम्म नेपालमा भएको सबैभन्दा लेटेस्ट टेक्नोलोजीका सामानहरू ल्याएर अब हामी चाँडै नै अपरेसनमा जाँदैछौँ हजुर। त्यो भन्नाले सामाजिक सत्कर्ममा लागिरहेको लायन्सलाई माया गर्नुहोस्, लायन्सवादमा लाग्नुहोस् भन्ने आह्वान तपाईँको युवाहरूलाई हो अन्त्यमा के हो? त्यो त स्वाभाविकै हो नि, म 34 वर्षदेखि लागेको संस्थामा म साथीहरूलाई आह्वान नगर्ने त मेरो कुरै हुँदैन, होइन म सबैजनालाई के अनुरोध गर्छु भने यसमा लागेर हामीको नेतृत्व विकास पनि हुन्छ, व्यक्तित्व विकास पनि हुन्छ, होइन अन्य धेरै पाटोमा चाहिँ हामीलाई चाहिँ लायन्सवादले सहयोग गर्छ हजुर। जसरी मैले आज तपाईँसँग यो संवाद गर्ने अवसर पाएँ, म लायन्स नहुँदो भए त म यो स्थानमा हुँदै हुँदैन थिएँ नि त, म कतै जन्मिन्थ्यो होला, मलाई कतै अवसान हुन्थ्यो होला, मलाई समाजले पुज्दैन चिन्दैन थियो, एउटा थियो परिवारका सर्टन व्यक्तिले चिन्थ्यो होला, तर म लायन्स भएको कारणले गर्दा आज म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूले सुमन भट्ट भन्ने मान्छे पनि छ है लायन्सवादमा लागिरहेछ भन्ने पनि छ, र त्यो सँगसँगै आज यसरी मैले हजुरसँग बसेर आफ्नो निर्धक्कसँग आफ्ना कुराहरू अभिव्यक्त गर्न सक्ने बनाएको पनि मलाई फेरि लायन्सले नै हो, होइन यी लगायत अन्य धेरै सिपमूलक तालिमहरू व्यक्तित्व विकासका कार्यक्रमहरू भन्ने लायन्सवादले गर्छ। म युवाहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यसमा फेरि तपाईँको के छ भनेदेखि अब यो बाहिर देखिया जस्तो धनाढ्यहरूको क्लब भनिन्छ त्यो होइन, मन भएको संस्था हो यो, मन चाहिँ हुनु पऱ्यो हजुरको। अब कुनै पनि अर्गनाइजेसनमा लाग्दा केही पैसा त तपाईँको सदस्यता शुल्क तिर्नुपर्छ, त्यो स्वाभाविक छ। हाम्रो डिस्ट्रिक्टमा एकजना व्यक्तिले 1265 रुपियाँ तिर्नुपर्छ हजुरको वर्षमा सदस्यता भए बापतको, त्यसमध्येमा पनि 365 चाहिँ डिजास्टर रिलिफ भनेर हामीले एउटा चाहिँ कहीँ कतै त्यस्तै प्रकारको चाहिँ देशमा आपद विपद पऱ्यो भने त्यो बेलामा खर्च गर्ने भनेर एउटा कोष बनाएछौँ, त्यो विधानअनुसार त्यो कोषको व्यवस्थापन हुन्छ। डिस्ट्रिक्टले थोरै पैसामा डिस्ट्रिक्टले चलाइरहेछ, होइन त्यस कारणले म अनुरोध गर्छु तपाईँले जति यहाँ चाहिँ लायन्सवादमा चाहिँ आफ्नो समय श्रम पैसा खर्च गर्नुहुन्छ त्योभन्दा धेरै गुणा बढी तपाईँले यसबाट रिटर्न पाउनुहुन्छ। आर्थिक रूपमा तपाईँको फाइदा छैन, तर त्योभन्दा बाहेक आर्थिक मात्रै सम्पूर्ण होइन नि त, आर्थिकभन्दा बाहेक पनि थुप्रै चिजहरू हाम्रो चाहिँ नेपालको बिलियनर विनोद चौधरी हजुरले युट्युबमा कतै उहाँको इन्टरभ्यू हेर्नुभयो भने उहाँले म सफल व्यवसाय हुनुको पछाडि यो लियोमा लागेर लियोको डिस्ट्रिक्ट पहिलो नेपालको डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ, उहाँले चाहिँ मैले यसबाट चाहिँ सिकेको है कसरी चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने कुरो मैले यसबाट सिकेर त्यो मैले चाहिँ आफ्नो व्यवसायमा चाहिँ लगाएर म आज यो स्थानमा पुगेको भनेर युट्युबमा उहाँको इन्टरभ्यू आज पनि छ। अस्ति भर्खरै उहाँ लायन्स सदस्य इन्टरनेसनल प्रेसिडेन्टको हातबाट लायन्स सदस्यता पनि उहाँले ग्रहण गर्नुभएको छ, अवसर पनि छ र नेटवर्किङ विस्तार हुन्छ र तपाईँले धेरै चिजबाट चाहिँ
तपाईँको फाइदाहरू यसबाट लिन सकिन्छ। व्यक्तिगत तपाईँको आर्थिक पाटोबाट त्यो सम्पूर्ण चिज भएन नि। आज पुण्यजीसँग मेरो यहाँ परिचय भयो ग्लोबल टेलिभिजन मार्फत, होइन, त्यो पनि लायन्सकै कारण हो नि। त्यस कारणले म आह्वान गर्छु सबैलाई, आफ्नो चाहिँ केही समय राज्यको लागि पनि हो, समाजको लागि पनि हो, तपाईँ लाइनमा दिनेर पनि गर्न सक्नुहुन्छ, अरूबाट पनि गर्न सकिन्छ। समाजमा अरू थुप्रै चाहिँ लोकल क्लबहरू पनि छन्, त्यसबाट पनि सामाजिक कामहरू भइरहेको छ। तर लाइनबाट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, लाइन्स भएर गर्दाखेरि चाहिँ तपाईँले गर्नुभएको सेवा काम चाहिँ विश्वभरि पुग्छ के। हरेक व्यक्तिको चाहिँ एउटा छुट्टै आइडेन्टिटी हुन्छ, नम्बर हुन्छ, त्यो नम्बरबाट मैले चाहेँ भने अहिले विश्वको कुनै पनि लाइन्स व्यक्तिको उसको क्रियाकलाप हेर्न सक्छु कि आफ्नै मोबाइलमा। त्यस कारणले धेरै चाहिँ अपर्च्युनिटीहरू छन्। म आह्वान गर्छु युवाहरूलाई पनि कि आबद्ध हौ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। धेरै धेरै धन्यवाद पुनेजी, मलाई पनि यो अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद, र ग्लोबल टिभीका सम्पूर्ण परिवारलाई पनि धेरै आभार र धन्यवाद व्यक्त गर्छु हजुर। हस् त, लायन्स मिरर आजलाई यति नै। उहाँ हुनुहुन्थ्यो डिस्ट्रिक्ट गभर्नर सुमन भट्ट। हामी लायन्स मिररका थप कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।